हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी क्लास 12को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 4 अर्थात् हाम्रो चाहिँ फ्याक्टर अफ द प्रोडक्सनको चाहिँ हाम्रो पार्ट 3 मा रहेको छ र जसमा चाहिँ आज हामी विशेष गरी यो जुन हाम्रो लेबरको डिभिजनको बारेमा कुरा गर्छौँ र यसरी हामीले चाहिँ लेबरलाई डिभिजन गर्दा है त, अर्थात् हाम्रो लेबरहरूलाई चाहिँ हामीले विभाजन गर्दा चाहिँ हामीलाई हुनसक्ने एडभान्टेजेसहरू र डिसएडभान्टेजेसहरूको बारेमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र हामीले चाहिँ यसरी अलरेडी नै लेबरको डेफिनेसनका साथै हामीले यसरी लेबरको चाहिँ क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ अलरेडी हामीले कुरा गरिसकेका छौँ है त। र यसरी हेर्दाखेरि अब हामीलाई थाहा छ लेबर भन्ने बित्तिकै हाम्रो चाहिँ के हो त, जस अन्तर्गत चाहिँ हाम्रो एउटा कुनै पनि वुमनले चाहिँ गर्ने उसको एउटा इफोर्ट, जस्तै उसको फिजिकल्ली र मेन्टल्ली गर्ने एउटा उसको चाहिँ इफोर्टको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ, जसमा चाहिँ उसको परिश्रमहरूलाई चाहिँ पर्ने गर्दछ है त। र यसरी चाहिँ यो जुन हाम्रो लेबर भनेको पनि हाम्रो चाहिँ एउटा प्यासिभ फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत चाहिँ पर्ने गर्दछ भन्ने कुरा थाहा भयो। र यसरी चाहिँ जुन हाम्रो लेबर रहेको छ हो त्यो लेबरलाई चाहिँ हामीले यसरी विभाजन गर्दा चाहिँ हाम्रो के हुन्छ त भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र त्यसभन्दा अगाडि चाहिँ हाम्रो जस्तै लेबरको चाहिँ डिभिजनको बारेमा हल्का चर्चा गर्छौँ र त्यसपछि हाम्रो डिभिजन अफ द लेबरको चाहिँ टाइपहरू पनि रहेको छ। कुन कुन टाइपमा चाहिँ हामीले यसरी लेबरलाई चाहिँ विभाजन गर्न सक्छौँ, अर्थात् कुन कुन प्रकारमा चाहिँ हामीले लेबरलाई चाहिँ यसरी विभाजन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी हेर्छौँ। र त्यसपछि हाम्रो अब जस्तै जुन हाम्रो यसरी लेबरहरूलाई चाहिँ विभाजन गरिसकेपछि त्यसबाट हुने हाम्रो फाइदा र बेफाइदाहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ यसमा डिभिजन अफ द लेबर है त। लेबरहरूको चाहिँ के हो त, विभाजन भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ हेर्न सक्छौँ, डिभिजन अफ लेबर है त। अब यसमा के भन्दा जस्तै लेबरहरूको विभाजन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। जस्तै अब विशेष गरी चाहिँ लेबरहरूको विभाजन चाहिँ हामीले चाहिँ जस्तै हाम्रो इकोनोमिक एक्टिभिटी, जस्तै हाम्रो अर्थतन्त्रमा त अब विभिन्न प्रकारका एक्टिभिटिजहरू हुन सकिन्छ। जस्तै कुनै ठाउँमा हाम्रो कन्स्ट्रक्सन भइरहेको हुन्छ, जस्तै कुनै ठाउँमा हाम्रो सेलिङ एक्टिभिटिज भइरहेको हुन्छ, जस्तै कुनै ठाउँमा हाम्रो प्रोडक्सन एक्टिभिटिज हुन्छ, त्यसै गरी कुनै ठाउँमा हाम्रो जस्तै हाम्रो उत्खनन हुन्छ नि हो, जस्तै हाम्रो के भन्दाखेरि र मेटेरियल्सहरूलाई यसरी चाहिँ उत्खनन गर्ने। अब त्यतिखेर मात्रै नभएर चाहिँ हाम्रो र मेटेरियलहरूलाई भन्दा पनि विशेष गरी हाम्रो त्यसमा मिनरल्सहरू हुन्छ हो, त्यस्तो पेट्रोलियम पदार्थहरू हुन्छ, त्यसलाई चाहिँ उत्खनन गर्ने कार्यमा चाहिँ यसरी हाम्रो लेबरहरू चाहिँ विभिन्न प्रकारले चाहिँ विभिन्न तरिकाबाट चाहिँ यसरी इन्भल्भ भइरहेको चाहिँ हामीले देख्न सक्छौँ है त। र यसरी चाहिँ अब हामीले लेबरलाई चाहिँ अर्थतन्त्रको कामअनुसार यदि विभाजन गर्छौँ, उनीहरू चाहिँ यसरी अर्थतन्त्रको एक्टिभिटी हुन्छ नि, इकोनोमिक एक्टिभिटीमा चाहिँ इङ्गेज भएको अनुसार चाहिँ यदि हामीले लेबरहरूलाई चाहिँ उनीहरूको क्लास चाहिँ यसरी विभाजन क्लासमाहरूमा चाहिँ यसरी छुट्याउँछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो लेबरहरूको चाहिँ के भनेर आउँछ भन्दा चाहिँ विभाजन भनेर चाहिँ आउने भयो है त। र यसरी चाहिँ हामीले यहाँ हेर्नुपर्दा यसमा के आउँछ भन्दाखेरि डिभिजन अफ द लेबरमा चाहिँ है त, द डिभिजन अफ लेबर है त। द डिभिजन अफ द लेबर मिन्स द इच क्लास है त, इच क्लास अफ लेबर, जुन चाहिँ हाम्रो के भन्छ त, इङ्गेज है त, लेबर इङ्गेज, लेबर इङ्गेज इन अ हाम्रो के हो त, पार्टिकुलर है त, इन अ पार्टिकुलर टाइप अफ है त, इन अ पार्टिकुलर टाइप अफ इकोनोमिक एक्टिभिटी, त्यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो डिभिजन अफ द लेबरको चाहिँ हामीले हेर्न सक्छौँ है त। र अब यो चाहिँ हाम्रो सामान्य भयो, जुन हाम्रो लेबरहरूले चाहिँ इकोनोमिक एक्टिभिटीमा चाहिँ उनीहरू इन्भल्भ भएको अनुसार चाहिँ हामीले लेबरलाई चाहिँ हामीले विभाजन गर्यो। अब यसरी चाहिँ जुन हामीले यसरी विभाजन गर्दा चाहिँ हामीले कति प्रकारमा चाहिँ यसरी लेबरहरूलाई चाहिँ विभाजन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। अर्थात् हाम्रो यहाँ रहेको छ टाइप्स अफ डिभिजन है त, टाइप्स अफ डिभिजन अफ लेबर। टाइप्स अफ डिभिजन अफ हाम्रो के भयो त, लेबर, यो कुरा आउने भयो है त। यसरी चाहिँ हाम्रो यसमा आउँछ। र यसरी चाहिँ हाम्रो यो लेबरहरूको चाहिँ विभाजनमा चाहिँ हाम्रो जस्तै हामीले हेर्न सक्छौँ नम्बर 1मा चाहिँ सिम्पल डिभिजन अफ द लेबर है त। लेबरलाई चाहिँ हाम्रो चाहिँ सिम्पल एकदम सरल तरिकाबाट चाहिँ यसलाई विभाजन गर्ने भनेर चाहिँ बुझ्न सक्छौँ है त। यहाँ रहेको छ हाम्रो यसमा सिम्पल डिभिजन है त, सिम्पल डिभिजन अफ लेबर। यसरी लेबरहरूको चाहिँ एकदमै सिम्पल सरल तरिकाबाट चाहिँ एकदमै विभाजन गर्ने भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। जस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ विभाजनहरूलाई चाहिँ विशेष गरी है त कसरी चाहिँ विभाजन गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै हाम्रो इक्जाम्पलको लागि चाहिँ अब हामीले यहाँ भन्न नै सक्छौँ, जस्तै
हुन्छ नि वुडहरू हुन्छ नि, वुडहरूलाई चाहिँ अब यसरी चाहिँ लोड गर्ने अनलोड गर्ने, त्यसै गरी त्यो हाम्रो क्रप्सहरू हुन्छ नि हो त्यो क्रप्सहरूलाई कटिङ गर्ने, र त्यसै गरी चाहिँ हाम्रो बसहरू स्टार्ट गर्नको लागि चाहिँ यसरी पुसिङ गर्ने, त्यो चाहिँ हाम्रो एकदमै सिम्पल तरिकाको लेबरहरू अन्तर्गत चाहिँ पऱ्यो है त। त्यो चाहिँ हाम्रो एक्जाम्पल मात्रै हो। अब हामीले यहाँ हेर्नु पर्दा चाहिँ अब जस्तै हेर्न सक्छ हाम्रो यसमा भने मतलब चाहिँ यसमा के भन्दाखेरि चाहिँ जस्तै हाम्रो चाहिँ जुन लेबरहरू हुन्छ नि, लेबरहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ उनीहरूको काम अनुसार चाहिँ विभाजन गर्ने भन्ने कुरा रहेको छ है त। जस्तै चाहिँ एउटा यस्तो काम जुन काम चाहिँ उनीहरूले चाहिँ एक्लैले गर्न सक्दैन, तर त्यो काम गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ 2 वा 2 भन्दा बढी वर्करहरू अथवा 2 वा 2 भन्दा पर्सनहरू चाहिँ आवश्यकता पर्छ भनेदेखि त्यस्तो वर्कहरूलाई चाहिँ हामी के भन्छौँ त एउटा सिम्पल वर्कको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त, सिम्पल डिभिजन अफ द वर्क भनेर है त। जसमा चाहिँ जस्तै अब हामीलाई जस्तै क्रप्स भनेर मानौँ न, त्यसमा अब हाम्रो क्रप्सहरू काट्नको लागि एउटै व्यक्तिले चाहिँ अब धेरै जग्गाको चाहिँ अब म एक्लै काट्छु भनेर सक्दैन, त्यसको लागि त 2 वा 2 भन्दा बढी व्यक्ति चाहियो। त्यसै गरी अब हाम्रो रहेको छ जस्तै कुनै पनि बस स्टार्ट गर्नको लागि हामीले यदि पुसिङ गर्नु छ भनेदेखि एक्लैले त्यो बसलाई ढकालेर सकिन्छ त, सक्दैन नि त। त्यस्तो अवस्थामा 2 वा 2 भन्दा बढी व्यक्ति चाहियो हो। त्यसरी चाहिँ यसरी यस्तो काम जुन काम गर्नको लागि चाहिँ हाम्रो चाहिँ 2 वा 2 भन्दा बढी यति वर्कर चाहिन्छ, र त्यो काम चाहिँ जुन हाम्रो एउटा वर्करले मात्रै गर्न सक्दैन भनेदेखि त्यस्तो चाहिँ हाम्रो सिम्पल डिभिजन अफ द लेबर अन्तर्गत चाहिँ पर्ने भयो है त। यो कुराहरू भयो। र यसपछि हाम्रो नम्बर 2 मा रहेको छ यसमा कम्प्लेक्स डिभिजन अफ द वर्क लेबर है त। त्योभन्दा अगाडि चाहिँ हामी अकुपेसनल डिभिजन अफ द लेबरलाई हेर्छौँ है त। यहाँ रहेको छ हाम्रो अकुपेसनल डिभिजन लेबर है त। अकुपेसनल डिभिजन अफ द लेबर जस्तै अब हाम्रो अकुपेसनल डिभिजन अफ द लेबर अन्तर्गत चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जसमा चाहिँ हाम्रो सोसाइटीहरूलाई चाहिँ विशेष गरी चाहिँ मेजर 2वटा अकुपेसन है त, मेजर हाम्रो अकुपेसन भनौँ न, मेजर अकुपेसन अनुसार चाहिँ हामीले छुट्याउन सक्छौँ है त, डिभिजन अफ द सोसाइटी इन्टु द मेजर अकुपेसन है त। जस्तै फर इक्जाम्पलको लागि जस्तै हामीले एउटा भन्न सक्छौँ यसमा वेबर्सहरूको भयो, ब्ल्याक मिथ्सहरूको कुरा आयो, त्यसै गरी हाम्रो कार्पेन्टर्सहरूको कुरा आयो है त, जसलाई चाहिँ हामीले चाहिँ उनीहरूको काम अनुसार है त, उनीहरूको काम अनुसार चाहिँ यदि हामीले चाहिँ लेबरलाई चाहिँ विभाजन गर्छौँ भनेदेखि त्यस अन्तर्गत चाहिँ हाम्रो फङ्सनल डिभिजन अफ द लेबर भन्ने कुरा आयो। जस्तै चाहिँ अब हाम्रो सोसाइटीमा चाहिँ हामीले देख्न सक्छौँ जस्तै यो जातिको मान्छेले जस्तै यो काम गर्छ, यो जातिको मान्छेले यो काम गर्छ भन्ने कुरा भयो, र यो यस्तो काम गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ यो अकुपेसन अनुसार छुट्याउने भन्ने कुरा रहेको चाहिँ हुन्छ है त। विशेष गरी अरू खासै त्यसमा केही छैन। जुन हाम्रो अकुपेसनल डिभिजन अफ द लेबर भन्ने बित्तिकै चाहिँ जस्तै लेबरहरूले गरेको फङ्सन अर्थात् उनीहरूको काम अनुसार चाहिँ उनीहरूलाई विभाजन गरिन्छ भनेदेखि त्यसलाई हामीले अकुपेसनल डिभिजन अफ द लेबर भन्छौँ है त। त्यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो नम्बर 3 मा रहेको छ जस्तै कम्प्लेक्स डिभिजन अफ द लेबर है त। जुन हाम्रो कम्प्लेक्स डिभिजन अफ द लेबर है त, लेबरहरूलाई चाहिँ हामीले के गर्नुभयो त भन्दाखेरि एकदमै कम्प्लेक्स तरिकाले एकदम गाह्रो तरिकाले चाहिँ विभाजन गर्ने भन्ने कुरा चाहिँ यहाँ आयो है त। जस्तै हामीलाई चाहिँ एउटा जस्तै वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि चाहिँ त्यो जुन वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ हामीलाई अब विभिन्न प्रकारका र मेटेरियलहरू चाहिन्छ। त्यो र मेटेरियलहरूलाई चाहिँ हामीले विभिन्न तरिकाका विभिन्न प्रकारका प्रोसेसहरूबाट चाहिँ द्वारा चाहिँ फेस गरिसकेपछि अर्थात् हाम्रो विभिन्न तरिकाको चाहिँ प्रोसेसिङ गरिसकेपछि चाहिँ हामीले चाहिँ बल्ल चाहिँ अल्टिमेट रिजल्ट आउटपुट अर्थात् हाम्रो प्रोडक्सन चाहिँ पाउन सक्छौँ है त। जस्तै अब हामीले विशेष गरी चाहिँ यहाँ हेर्न सक्छौँ जुन हाम्रो चाहिँ जुन प्रोडक्सन गर्ने उत्पादन गर्ने जुन कार्य हुन्छ त्यसलाई चाहिँ हामीले विभिन्न प्रकारको चाहिँ प्रोसेसहरूमा चाहिँ यसरी विभाजन गरेका हुन्छन्। हो त्यो इच प्रोसेसमा चाहिँ काम गर्ने जुन हाम्रो स्पेसलाइज वर्करहरू हुन्छ हो त्यो वर्करहरूलाई चाहिँ यसरी चाहिँ स्पेसलाइज यो प्रोसेसमा यो वर्करले काम गर्छ, यो प्रोसेसमा यस्तो वर्करले काम गर्छ, र यस्तो प्रोसेसिङमा यस्तो वर्करले काम गर्छ भनेर यसरी छुट्याउँछ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ त कम्प्लेक्स डिभिजन अफ द लेबर। किन भन्दाखेरि कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ हामीलाई चाहिँ जुन वस्तुलाई चाहिँ एउटै प्रोसेस मात्रै गरेर मात्रै भएन नि त है, विभिन्न प्रोसेसहरूबाट चाहिँ प्रोसेसिङ गरिसकेपछि मात्र चाहिँ अब त्यसबाट चाहिँ हामीले के पाउन सक्छौँ त विशेष गरी चाहिँ त्यसबाट हामीले अब वर्करहरूलाई चाहिँ त्यो
प्रोसेस अनुसार प्रोसेसिङ एक्टिभिटिज अनुसार यसरी हामीले सेपरेट गर्छौँ, तिनीहरूलाई चाहिँ डिभिजन गर्छौँ भनौँ न यसलाई, उनीहरूलाई चाहिँ विभाजन गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कम्प्लेक्स डिभिजन अफ द लेबर भनेर चाहिँ आउने भयो है त। र विशेष गरी चाहिँ अब यसरी कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्दा चाहिँ विभिन्न प्रोसेसहरूमा फेस गर्नुपर्ने भन्ने कुरा चाहिँ जुन हाम्रो एकदमै ठुला हाम्रो उद्योग अर्थात् हाम्रो ठुला इन्डस्ट्रिजहरूमा चाहिँ आउने गर्दछ। जस्तै हाम्रो मानौँ इक्जाम्पलको लागि चाहिँ हामीले एउटा कार उत्पादन गर्दैछौँ है त, र कार उत्पादन गर्नको लागि चाहिँ हाम्रो विभिन्न प्रोसेसहरू हुन सकिन्छ है त। जस्तै त्यसको लागि हाम्रो कारमा हुने हाम्रो टायरहरू हुन्छ, टायर हाम्रो फरक गर्ने प्रोसेसिङद्वारा हाम्रो निकाल्न सक्छौँ। जस्तै टायरको लागि आवश्यक टायरको हाम्रो विभिन्न पार्टहरू हुन्छ नि, हो त्यो पार्टहरू उत्पादन गर्ने चाहिँ छुट्टै डिपार्टमेन्ट छुट्टै प्रोसेसिङ सिस्टमहरू हुन्छ है त। यसरी चाहिँ हाम्रो चाहिँ जुन वस्तु तथा सेवा उत्पादन गर्दाखेरि फेस गर्ने हाम्रो जति पनि प्रोसेसिङ डिपार्टमेन्टहरू हुन्छ अथवा प्रोसेसिङ गर्ने एउटा फङ्सनहरू हुन्छ त्यो अनुसार चाहिँ यदि हामी वर्करहरूलाई चाहिँ विभाजन गर्छ भनेदेखि त्यतिखेर चाहिँ हाम्रो कम्प्लेक्स डिभिजन अफ द लेबर भन्ने कुरा चाहिँ आउने भयो है त। र यसै गरी चाहिँ अब हाम्रो नम्बर 4 मा रहेको छ लास्टमा चाहिँ टेरिटोरियल डिभिजन अफ द लेबर है त। के रहेको छ त हाम्रो यसमा टेरिटोरियल है त, टेरिटोरियल डिभिजन, टेरिटोरियल डिभिजन अफ द लेबर है त, जसलाई चाहिँ हामीले रिजनल अथवा जियोग्राफिकल स्पेसलाइजेसन अफ द लेबर पनि भन्न सकिन्छ अथवा हाम्रो लोकलाइजेसन अफ द अनि इन्डस्ट्रिज पनि भन्न सकिन्छ है त। जसमा चाहिँ हाम्रो जस अन्तर्गत चाहिँ के गर्छ भन्दा चाहिँ जुन हाम्रो डिफ्रेन्ट प्लेसेसहरूमा उत्पादन हुने वस्तु तथा सेवाहरू हुन्छ हो त्यो वस्तु तथा सेवाहरूमा चाहिँ उत्पादन गर्नको लागि विभिन्न क्षेत्रमा चाहिँ विभिन्न प्रकारका चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ हामीले धेरै विभिन्न प्रकारका क्यापेसिटी भएका वर्करहरूलाई अथवा लेबरहरूलाई चाहिँ हामीले चाहिँ यसरी इन्भल्भ गराएका हुन्छ है त। हो त्यस्तो अवस्थामा चाहिँ यसरी हामीले हेर्दाखेरि चाहिँ क्षेत्रअनुसार त्यो वर्करहरूले चाहिँ गरेको जुन क्षेत्रअनुसार हो है त, त्यो क्षेत्रअनुसार चाहिँ हामीले चाहिँ यसरी लेबरहरूलाई चाहिँ विभाजन गर्छौँ है त। त्यो कुराहरू भयो। जस्तो कुनै पनि क्षेत्रमा कुनै पनि एउटा निश्चित एउटा स्पेसिफिक गर्ने गुड्स अथवा एउटा पार्टिकुलर गुड्सहरू उत्पादन हुन्छ हो त्यस्तो क्षेत्रअनुसार चाहिँ वस्तु उत्पादन गर्नको लागि चाहिँ हामीले खटिएका लेबरहरूलाई चाहिँ यसरी क्षेत्रअनुसार चाहिँ विभाजन गर्न सक्छौँ है त। र यसरी हामीले हेर्दा चाहिँ जुन हाम्रो टाइप्स अफ द डिभिजन अफ द लेबर अन्तर्गत चाहिँ हाम्रो नम्बर 1 मा सिम्पल डिभिजन अफ द लेबर, र नम्बर 2 मा हाम्रो अकुपेसनल डिभिजन अफ द लेबर, र नम्बर 3 मा हाम्रो कम्प्लेक्स डिभिजन अफ द लेबर, र नम्बर 4 मा चाहिँ हाम्रो टेरिटोरियल डिभिजन अफ द लेबरहरू भएको छ है त। यसरी चाहिँ हाम्रो लेबरहरूलाई अर्थात् हाम्रो वर्करहरूलाई चाहिँ यसरी विभाजन गर्दा है त हाम्रो चाहिँ यसबाट हुने चाहिँ हाम्रो फाइदाहरूको बारेमा चाहिँ हामी हेर्छौँ। र त्यसपछि हाम्रो यसरी वर्करहरूलाई चाहिँ विभाजन गर्दा हामीले फेस गर्नुपर्ने चाहिँ बेफाइदाहरू पनि रहेको छ, त्यो बेफाइदालाई पनि हामी हेर्छौँ है त। र यसरी चाहिँ हाम्रो यहाँ टपिक रहेको छ अब चाहिँ एडभान्टेजेस है त, एडभान्टेजेस अफ डिभिजन है त, एडभान्टेजेस अफ द डिभिजन अफ द लेबर भन्ने कुरा रहेको छ है त। जुन हाम्रो लेबरहरूलाई विभाजन गर्दा चाहिँ विशेष गरी चाहिँ हाम्रो यसरी फाइदा अर्थात् हाम्रो एडभान्टेजेस अन्तर्गत चाहिँ नम्बर 1 पोइन्टमा चाहिँ के छ भन्दा चाहिँ राइट म्यान इन द राइट प्लेस भन्ने कुरा रहेको छ। अब यसको कुरा हेरौँ है त, यो हाम्रो पोइन्टले के भन्छ भन्ने कुरा भयो है त, राइट म्यान इन राइट प्लेस है त। यसरी राइट म्यान इन द राइट प्लेसको कुरा आउँछ है त। जस्तै हाम्रो यसरी लेबरहरूको चाहिँ डिभिजन गर्दा हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ वर्करहरूलाई चाहिँ यसरी चाहिँ वितरण गरिन्छ, वर्करहरूलाई चाहिँ यसरी काम वितरण गरिन्छ कि जसमा चाहिँ उनीहरूको चाहिँ एबिलिटी होस्, उनीहरूको क्षमता होस् है त, उनीहरूको क्षमता अनुसार उनीहरूको क्यापेसिटी अनुसार र उनीहरूसँग भएको एउटा स्किल हुन्छ नि हो स्किल नलेज अनुसार चाहिँ हाम्रो चाहिँ यसरी लेबरहरूलाई चाहिँ उनीहरूको चाहिँ भनौँ न उनीहरूको क्षमता अनुसार चाहिँ हामीले चाहिँ यसरी विभाजन गर्छौँ कामहरू। र साथसाथै अब यसरी हाम्रो प्लेसको कुरा पनि आछ। जस्तै लेबरहरूको चाहिँ प्लेस अनुसार हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ यसरी लेबरहरूलाई चाहिँ सुइटेबल हुने अनुसार चाहिँ लेबरहरूलाई चाहिँ राइट प्लेसमा चाहिँ हामीले यसरी भर्ती गर्छौँ अर्थात् उनीहरूलाई चाहिँ अपोइन्टमेन्ट गर्छौँ। अर्थात् के भन्दा चाहिँ जस्तै हाम्रो चाहिँ लेबरहरूको चाहिँ एकदमै धेरै नलेज छ तर उसलाई चाहिँ एकदमै लोवर पोइन्टको चाहिँ जब दियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यसरी लेबरहरूको चाहिँ डिभिजन गरेकै छैन। त्यसमा चाहिँ सबै वर्करले जस्तै नलेज नभएको वर्करले पनि सेम मान्यता पाएको छ र नलेज भएको वर्करले पनि त्यही मान्यता पाएको छ भने त्यस्तो अवस्थामा त जुन हाम्रो नलेज भएकोलाई त अलिकति
नराम्रो नै हुन सकिन्छ नि त। त्यही भएर चाहिँ हाम्रो जुन राइट म्यान इन द राइट प्लेसको कुरा चाहिँ के गर्छ भन्दा चाहिँ उनीहरूको पोजिसन अनुसार, उनीहरूको क्वालिफिकेसन अनुसार, उनीहरूको स्किल अनुसार, उनीहरूको नलेज अनुसार चाहिँ यसरी वर्करहरूलाई चाहिँ यसरी काम विभाजन गर्ने भन्ने कुरा चाहिँ यसमा आउँछ है त। यसरी चाहिँ हाम्रो डिभिजन अफ द लेबरमा चाहिँ मेन हुने भनेको त्यही हो। उनीहरूको क्षमता अनुसार, नलेज अनुसार, स्किल अनुसार चाहिँ यसरी कामहरू चाहिँ एलोकेट गर्ने हुँदाखेरि चाहिँ हाम्रो यसमा चाहिँ राइट म्यान इन द राइट प्लेस है त, त्यो कुराहरू चाहिँ आउँछ। र यसपछि अर्को हाम्रो नम्बर 2 मा रहेको छ यसको एडभान्टेज अन्तर्गत है त, इम्प्रुभमेन्ट इन द स्किल भन्ने कुरा आउँछ है त। जुन हाम्रो स्किलमा चाहिँ इम्प्रुभमेन्ट भन्ने कुरा आउँछ। जस्तै अब हाम्रो के छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा काम गर्नको लागि चाहिँ एउटै वर्करहरू चाहिँ अब सेलेक्ट गर्छ उनीहरूको क्षमता अनुसार। अब त्यस्तो हुँदाखेरि चाहिँ अब जस्तै उनीहरूले चाहिँ एउटै काम चाहिँ अब एकदमै धेरै पटक पनि गरिन्छ, प्लस अब उनीहरूलाई चाहिँ थाहा नभएको कुराहरू पनि उनीहरूले त्यो काम गर्दै जाँदाखेरि धेरै कुराहरू सिक्छ। हो त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ प्र्याक्टिस गर्दा गर्दै चाहिँ उनीहरूले धेरै कुराहरू नलेज हुन्छ। अर्थात् हामीले के पनि भन्न सक्छौँ भन्दा चाहिँ प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट पनि हामीले भन्न सक्छौँ है त। जसमा चाहिँ अब हाम्रो चाहिँ कुनै पनि कामहरू गर्नको लागि, त्यो काम गर्नको लागि चाहिँ जुन एउटै वर्कर, त्यो वर्करसँग त्यस कार्य सम्बन्धी चाहिँ विभिन्न नलेजहरू छ नि त, आवश्यक पर्ने जुन हाम्रो सफिसियन्ट नलेज चाहिँ त्यही वर्करसँग हुँदाखेरि चाहिँ त्यो कामसँग सम्बन्धित सम्पूर्ण कार्यहरू चाहिँ त्यही वर्करलाई लाउँदाखेरि चाहिँ ऊ अझै नै त्यही काम गर्नको लागि झन् चाहिँ उसको चाहिँ इफिसियन्सी चाहिँ बढ्दै जान्छ है त। उसको क्षमता बढ्दै जान्छ, उसको स्किल अझै बढ्दै जान्छ, उसको नलेज अझै बढ्दै जान्छ है त। त्यही भएर चाहिँ हाम्रो यसमा चाहिँ इम्प्रुभमेन्ट इन द स्किल पनि हुन्छ यसरी डिभिजन अफ द लेबर गर्दाखेरि। त्यही भएर चाहिँ हाम्रो एडभान्टेज अन्तर्गत चाहिँ आयो है त। र यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ लेस है त, लेस ट्रेनिङ, लेस ट्रेनिङ रिक्वायर्ड भन्ने कुरा आउँछ है त। यसमा चाहिँ हाम्रो लेस ट्रेनिङ रिक्वायर्ड भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ जस्तै चाहिँ कुनै पनि अब जस्तै एउटा वर्करलाई एउटा कुनै हाम्रो एउटा जब हुन्छ नि, होल जबको चाहिँ एउटा कुनै पार्ट मात्रै काम गर्न लाउँछ नि त। हो त्यस्तो अवस्थामा हुँदाखेरि त एउटा वर्करलाई चाहिँ अब ट्रेनिङ त अब होल जबको दिनु परेन नि, तर उसले जुन पार्टको त्यो जबको चाहिँ जुन पार्टको उसले काम गर्न लागेको हो त्यही मात्रै चाहिँ उसलाई चाहिँ दिने गर्छ। हो त्यस्तो हुँदाखेरि चाहिँ अब यसरी चाहिँ हाम्रो ट्रेनिङ चाहिँ धेरै दिनु पनि आवश्यक परेन। उनीहरूलाई जुन काम लगाएको छ त्यो काम बराबरको जति आवश्यक पर्छ नलेज त्यति मात्र चाहिँ दिने गरिन्छ है त। जसमा चाहिँ अब वर्करहरूले चाहिँ अब उनीहरूले गर्नुपर्ने कामको मात्रै यसरी ट्रेनिङ पाउँदा चाहिँ त्यो चाहिँ अब इजिली चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ अब त्यो ट्रेनिङमा दिएको नलेजहरूलाई उनीहरूले लिन सक्छ। र हामीले पनि अब भनौँ न एज अ कम्पनी भएर वर्करहरूलाई चाहिँ यसरी मोर इजिली चाहिँ ट्रेन गर्न सकिन्छ। र साथै हाम्रो चाहिँ थोरै खर्च पनि लाग्छ, थोरै वर्करहरूलाई उनीहरूको काम अनुसार चाहिँ यसरी ट्रेनिङहरू दिँदाखेरि है त। र साथै हाम्रो टाइम पनि थोरै लाग्ने भयो है त। यो कुराहरू भयो। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 4 अन्तर्गत है त। नम्बर 4 अन्तर्गत अब हाम्रो यहाँ के छ भन्दा जस्तै हामीले हेर्न सक्छौँ लार्ज स्केल प्रोडक्सनको कुरा आउँछ है त। जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ लार्ज स्केल प्रोडक्सन भन्ने बित्तिकै हेरौँ है त, लार्ज स्केल प्रोडक्सनको कुरा हुन्छ। जस्तै अब हाम्रो लेबरहरूलाई त है डिभिजन गर्दा अर्थात् विभाजन गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ एउटा स्पेसलाइजेसन, जस्तै हामीले भने थियो एउटै वर्करले चाहिँ एउटै काम चाहिँ बारम्बार गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यस कामसँग सम्बन्धित जति पनि समस्याहरू आउँछ उनीहरू चाहिँ सहजै ढङ्गबाट थोरै समयमा पनि थोरै खर्च लगाएर चाहिँ त्यसलाई चाहिँ उसले चाहिँ अब भनौँ न यसलाई उसलाई चाहिँ सल्भ गर्ने, त्यो प्रब्लमलाई चाहिँ समाधान गर्ने हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ लार्ज स्केल अफ द प्रोडक्सन हुन्छ। त्यस्तो चाहिँ प्रोडक्टिभिटी उत्पादनमा चाहिँ धेरै चाहिँ वृद्धि हुने हुन्छ है त। जस्तै एउटै वर्करले जसलाई चाहिँ अब त्यस वर्करबारे चाहिँ विभिन्न प्रकारको चाहिँ धेरै मात्रामा चाहिँ अब एक्सपिरियन्स पनि छ र जानकारी पनि छ भनेदेखि उसले त अब त्यस कामलाई त बिगारेरै गर्दैन, पक्कै पनि उसले 100% नै अब सही तरिकाले गर्छ है त। त्यस्तो अवस्थामा चाहिँ प्रोडक्टिभिटी पनि अब धेरै हुने भयो। र यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 5 अन्तर्गत है त। नम्बर 5 अन्तर्गत हाम्रो यहाँ रहेको छ इन्भेन्सनको कुरा आउँछ है त। इन्भेन्सन भन्ने बित्तिकै अब के हो त, जस्तै हाम्रो यो डिभिजन अफ द लेबर अन्तर्गत चाहिँ अब चाहिँ एउटा मान्छेले चाहिँ एउटै कार्य है त, एउटै जबमा चाहिँ धेरै समयसम्म चाहिँ त्यही कार्य गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ त्यो कार्यमा चाहिँ एउटा दक्षता हासिल गर्छ नि त। यसरी दक्षता हासिल गर्दा गर्दा चाहिँ उनीहरूले चाहिँ धेरै स्किल र नलेजहरू चाहिँ गेन गरिसकेका हुन्छ त्यही क्षेत्रमा, त्यही काममा। हो त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ नयाँ तरिकाको चाहिँ एउटा जस्तै एउटा केही कुराको सृजना अर्थात् एउटा इनोभेसन पनि गर्न सक्छन् है त। त्यो कुराहरू भयो। र यसै गरी हाम्रो यहाँ नम्बर 6 मा रहेको छ सेभिङ इन द टाइम भन्ने कुरा रहेको छ है त। सेभिङ इन द टाइम, समयको चाहिँ बचत हुने गर्दछ है त।
सेभिङ इन टाइम भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो डिभिजन अफ द लेबर गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि समयको चाहिँ बचत हुने गर्छ भन्ने कुरा भयो। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ कुन वर्करले के काम गर्ने र कुन वर्करले चाहिँ अब कुन प्रोसेसको काम गर्ने, कुन प्रोसेसको पनि कुन पार्टको काम गर्ने र उनीहरूले चाहिँ अब जस्तै सबै वर्करहरूलाई चाहिँ उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ एकदमै क्लियरली डिफाइन गरेको हुन्छ नि त। उनीहरूलाई चाहिँ यसरी कामहरू चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ यसरी एलोकेट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ काम पनि एकदमै सहज ढङ्गबाट र सही समयमा चाहिँ सकिने हुन्छ है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो सेभिङ इन द टाइम भन्ने कुरा भयो है त। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि लगभग हाम्रो यति नै भइहाल्यो है। ल यति नै लेखौँ हाम्रो यो एडभान्टेजेस अन्तर्गत। र यसपछि अब हाम्रो यहाँ रहेको छ डिसएडभान्टेजेस है त। यसरी डिभिजन अफ द लेबर गर्दाखेरि हामीले फेस गर्नुपर्ने चाहिँ एउटा डिसएडभान्टेजेसको बारेमा चाहिँ हामीले कुरा गर्छौँ है त। यहाँ रहेको छ हाम्रो टपिक चाहिँ डिसएडभान्टेजेस है त। डिसएडभान्टेजेस अफ डिभिजन है त, अफ डिभिजन अफ लेबर भन्ने कुरा गरेको छ है त। लेबरहरूको चाहिँ यसरी डिभिजन गर्ने भन्ने कुरा भयो है त, जसमा चाहिँ हाम्रो यो डिसएडभान्टेजेस अन्तर्गत भयो। र यसरी अब हामीले यहाँ हेर्दाखेरि चाहिँ यहाँ हेर्न सक्छौँ जुन हाम्रो यहाँ नम्बर 1मा चाहिँ के कुरा छ भन्दा चाहिँ मोनोटोनीको कुरा हुन्छ है त। मोनोटोनी। अब यो मोनोटोनी चाहिँ अब कसरी हुन्छ भन्दा जस्तै हाम्रो यो लेबरहरूलाई चाहिँ जस्तै उनीहरूलाई चाहिँ यही काम गर, यस्तै गर भनेर उनीहरूलाई चाहिँ एउटा कामको लागि मात्रै चाहिँ यसरी रेस्पोन्सिबल बनाइन्छ। भने मतलब जस्तै चाहिँ ए भन्ने वर्करलाई एउटै काम मात्रै अराइरहँदाखेरि उसलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटै काम चाहिँ बारम्बार कतिचोटि गर्ने है त। अब त्यो कामको बारेमा सबै कुरा थाहा छ। अब जस्तै उनीहरूलाई त कस्तो कुनै वर्करहरू यस्तो हुन्छ नि त, सबै वर्कर भनौँ लगभग सबैलाई चाहिँ मैले केही नयाँ कुरा जान्न सकेँ र केही हाम्रो यसरी काम गर्दै जाँदा मैले नयाँ एउटा केही स्किल्सहरू हासिल गर्न सकेँ हो, त्यस्तो अवस्थामा पो राम्रो हुन्छ त। तर मैले त अब यस्तै एउटै काम चाहिँ बारम्बार गरेर चाहिँ यतिकै मेरो जिन्दगी जाने भयो भने जस्तो सोचिन्छ नि त हो। त्यस्तो भएर चाहिँ हाम्रो चाहिँ यो मोनोटोनी भन्ने कुरा हुन्छ। यो पनि हाम्रो डिसएडभान्टेजेस अन्तर्गत चाहिँ आउने गर्दछ है त, जसमा चाहिँ अब वर्करहरू चाहिँ अब त्यो अब भनौँ न विदाउट इन्ट्रेस्टै छैन काम गर्नमा पनि। त्यही भएर चाहिँ उनीहरू चाहिँ यसरी इन्ट्रेस्टै नभई काम गर्दा उनीहरूसँग चाहिँ एउटा मोटिभेसनै हुँदैन कि, उनीहरू उत्प्रेरितै हुँदैन त्यो काम गर्नको लागि। उनीहरूसँग उत्प्रेरणा पनि छैन, प्लस उनीहरूसँग अब इन्ट्रेस्ट पनि छैन भनेदेखि त्यस्तो अवस्थामा उनीहरूलेबाट जति पनि काम हुने हुन्छ उनीहरूबाट आउने आउटपुट सबै के हुन सकिन्छ त, थोरै हुन सकिन्छ, लेस प्रोडक्टिभिटी हुन सकिन्छ है त। त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै एउटै काम बारम्बार गर्दाखेरि हामी वाक्क हुन्छौँ नि त, त्यही कुरा गर्छ है त यसमा। त्यो हाम्रो डिसएडभान्टेजेस कुरा आयो। र अर्को भनेको हाम्रो जस्तै यहाँ रहेको छ यसमा एब्सेन्स अफ द रेस्पोन्सिबिलिटी है त। एब्सेन्स अफ रेस्पोन्सिबिलिटी यो जुन हाम्रो यहाँ रहेको छ रेस्पोन्सिबिलिटीको चाहिँ एब्सेन्सको कुरा गर्छ है त। यसमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यो हाम्रो भनौँ न यो टपिकको चाहिँ बारेमा के कुरा गर्छ भन्दा यो टपिकले चाहिँ जुन हाम्रो डिभिजन अफ द लेबर चाहिँ यसरी गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ हामीले जति पनि आउटपुट अर्थात् हाम्रो प्रोडक्सन भएको हुन्छ त्यो प्रोडक्सन चाहिँ हाम्रो कसरी हुन सक्यो भन्दा जस्तै हाम्रो धेरै जति पनि हाम्रो वर्करहरू अथवा लेबरहरू रहेको छ उनीहरूको चाहिँ सबैको चाहिँ एउटा इफोर्टबाट चाहिँ हुन सक्ने हुन्छ है त। यस्तो हुँदाखेरि चाहिँ अब जब चाहिँ भनौँ न त्यो प्रोडक्सनमा चाहिँ हाम्रो एकदमै नराम्रो रिजल्ट आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सबै वर्करहरू चाहिँ जिम्मेवारी भयो नि त है त। भने मतलब एउटाले काम बिगारेको भएर चाहिँ सबैले चाहिँ त्यो काम बिगारेको बापत चाहिँ यसरी दायित्व भोग्नुपर्ने हुन्छ है त। उनीहरूले चाहिँ गाली खानुपर्ने भयो है त। त्यो कुराहरू भयो। जस्तै जसले चाहिँ काम बिगारेको उसलाई चाहिँ गाली नखाएर उसलाई चाहिँ अब एउटा टाइपको पनिसमेन्ट नभएर चाहिँ लगभग सबै वर्करहरूलाई चाहिँ यसरी चाहिँ पनिसमेन्ट हुन जान्छ है त। यसमा चाहिँ हाम्रो एब्सेन्स अफ द रेस्पोन्सिबिलिटी भनेको कुरा चाहिँ के भन्दा चाहिँ जस्तै जसले चाहिँ अब ब्याड अनि बिगारेको हो नि काममा चाहिँ त्यो काम गर्ने प्रोसेसमा बिगारेको उसलाई चाहिँ कुनै पनि उसलाई चाहिँ भनौँ न उसलाई चाहिँ इन्डिभिजुअल्ली चाहिँ अर्थात् हाम्रो व्यक्तिगत रूपमा चाहिँ उसलाई चाहिँ रेस्पोन्सिबल बनाउँदैन है त। त्यो कुरा आयो। र यसपछि अब हाम्रो नम्बर 3मा है त। नम्बर 3मा अब हाम्रो के रहेको छ भन्दा यसरी हामीले हेर्दाखेरि चाहिँ नम्बर 3मा अर्को भनेको हाम्रो लस अफ द स्किल भन्ने कुरा आएछ है त। लस अफ द स्किल भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दा चाहिँ कुनै वर्करहरूसँग जस्तै एउटा मात्र स्किल नभएर चाहिँ धेरै प्रकारको स्किलहरू हुन्छ हो। यसरी चाहिँ अब एउटै वर्करले चाहिँ एउटा स्किल मात्र युज गरेर एउटै क्षेत्रमा चाहिँ उसले काम गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा उसँग भएको अरू स्किल्सहरू पनि उसले चाहिँ गुमाउन सक्छ है त। त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ आउने भयो।
स्किल्स अफ द स्किल लगभग त्यति नै हो। जस्तै अब त्यसै गरी चाहिँ उनीहरूसँग भएको जुन पहिला भएको जुन स्किल्सहरू हुन्छ त्यो स्किल्स चाहिँ अब बिस्तारै बिस्तारै हराउँदै जाने भयो। किन भन्दा एउटै काम उनीहरूले कति वर्षसम्म गरिसक्यो। अब पहिला अब के सिकाएको थियो अब हामीले त बिर्सिसक्यो। अब हामीले चाहिँ अब यो काम नगरेको थुप्रो भइसक्यो भने जस्तो एउटा हुन्छ नि त है त। त्यो कुराहरू चाहिँ हाम्रो लगभग चाहिँ यति नै रहेको छ। र यसपछि अब हाम्रो नम्बर 4मा रहेको छ यसको डिसएडभान्टेजेस अन्तर्गत चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ हाम्रो ओभर प्रोडक्सनको कुरा हुन्छ है त। जस्तै हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो धेरै उत्पादन हुनु हाम्रो राम्रो हो, तर हामीले चाहिँ चाहेको भन्दा पनि बढी हामीले उत्पादन गर्दाखेरि पनि हाम्रो चाहिँ यसरी नराम्रो हुन सकिन्छ। व्यवसायको लागि पनि त्यो पनि यसरी ओभर प्रोडक्सन र ओभर भनौँ न ओभर प्रोडक्सन र अन्डर प्रोडक्सन अर्थात् धेरै मात्रामा चाहिँ हाम्रो उत्पादन र एकदमै थोरै मात्रामा उत्पादन पनि हाम्रो व्यवसायको लागि चाहिँ एकदमै हानिकारक चाहिँ रहेको छ है त। र यसै गरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब लेबरहरूलाई चाहिँ यसरी डिभिजन गर्दाखेरि उनीहरूले काम गर्ने इफिसियन्सीमा इन्क्रिज हुन्छ। इफिसियन्सीमा इन्क्रिज भएपछि एकदमै प्रोडक्सनमा पनि धेरै इन्क्रिज हुन जान्छ, एकदमै धेरै मात्रामा हो। त्यस्तो अवस्थामा चाहिँ धेरै मात्रामा प्रोडक्सन भयो भने हाम्रो बिजनेस अर्थात् व्यवसायलाई मात्रै नभएर चाहिँ पुरै हाम्रो इकोनोमी अर्थात् हाम्रो अर्थतन्त्रलाई पनि हाम्रो चाहिँ यसले चाहिँ एकदमै चाहिँ हार्मफुल पार्ने गर्दछ, जसबाट चाहिँ हाम्रो चाहिँ यसरी डिप्रेसनको सिर्जना पनि हुन सकिन्छ है त। त्यो कुराहरू भयो। अब यसपछि अब नम्बर 4 पछि अब हाम्रो नम्बर 5मा रहेको छ ग्रेट रिस्क अफ द अनइम्प्लोइमेन्ट है त। ग्रेट रिस्क अफ अनइम्प्लोइमेन्ट, यो अनइम्प्लोइमेन्ट अर्थात् हाम्रो बेरोजगारीको कुरा गर्छ है त। यो बेरोजगारी चाहिँ अब विशेष गरी चाहिँ कसरी आउँछ भन्दाखेरि अब हामीले भन्न सक्छौँ यसमा हाम्रो बेरोजगारी मेन आउनु भनेको कारण चाहिँ के हो भन्दा है त हामीले हेर्न सक्छौँ जस्तै एउटै वर्कर चाहिँ एउटै जबमा चाहिँ यसरी इन्भल्भ हुने हुँदा है त त्यस्तो अवस्थामा चाहिँ अब उसले चाहिँ त्यो काम चाहिँ अब त्यो भनौँ न त्यो क्षेत्रबाट त्यो कामबाट उसले चाहिँ अब बाहिर निस्केपछि जस्तै उसँग भएको क्षमता अनुसारको चाहिँ अब चाहिँ जस्तै कुनै पनि काम छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब उसले त्यो जुन जानेको स्किल त कुनै पनि काम लागेन है त। अब जस्तै उसले गरेको काम चाहिँ उसलाई थाहा छैन, अब उसले काम गरेको बराबरको यदि जब नै पाउँदैन भनेदेखि त्यस्तो अवस्थामा त अब अरू काम बराबरको त उसले अरू काम त गर्न आएन, त्यही एउटा काम गर्न आउँथ्यो, त्यो काम आउने पनि उसलाई चाहिँ अब जब छैन भनेदेखि त्यस्तो अवस्थामा त अब ऊ त अब बेरोजगारी भएर बस्नु पर्यो है त। यसरी चाहिँ हाम्रो यसरी अनइम्प्लोइमेन्ट अर्थात् बेरोजगारी हुने सिर्जना पनि आउने गर्दछ है त। त्यो कुराहरू भयो। जस्तो चाहिँ एउटै काम उसले पहिला नै गरिरहेको काम चाहिँ फेरि अर्को फ्याक्ट्रीमा गएर चाहिँ त्यही काम चाहिँ उसले गर्न पाउँछ भन्ने कुरा त हुँदैन हो। यस्तो अवस्थामा चाहिँ यसरी अनइम्प्लोइमेन्ट हुने पनि केसहरू धेरै रहेको छ है त। र यसरी चाहिँ हामीले आज विशेष गरी यहाँ हेरिसकेका छौँ जुन हाम्रो टाइप्स अफ द डिभिजन अफ द लेबर है त, जस अन्तर्गत हाम्रो सिम्पल डिभिजन अफ द लेबर, त्यसै गरी अकुपेसनल डिभिजन अफ द लेबर र हाम्रो कम्प्लेक्स डिभिजन अफ द लेबर र हाम्रो टेरिटोरियल डिभिजन अफ द लेबर भन्ने कुरा आयो है त। र यसरी हाम्रो यहाँ रहेको छ एडभान्टेजेस अफ द डिभिजन अफ द लेबर, जसमा चाहिँ हाम्रो नम्बर 1मा राइट म्यान इन द राइट प्लेस, नम्बर 2मा इम्पोर्टेन्स इन द स्किल्स, र नम्बर 3मा हाम्रो लेस ट्रेनिङ रिक्वायर्ड, र नम्बर 4मा हाम्रो लार्ज स्केल है त। लार्ज स्केल प्रोडक्सन यो ई हो है, यसमै एससिएलई स्केल हो। र यसरी हाम्रो नम्बर 5मा हाम्रो इन्भेन्सनको कुरा आउँछ, नम्बर 6मा हाम्रो सेभिङ इन द टाइम भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। र अब विशेष गरी चाहिँ अब हाम्रो यहाँ के रहेको छ भन्दा जस्तै हामीले हेर्न सक्छौँ यसमा जस्तै यहाँ रहेको छ हाम्रो डिसएडभान्टेजेस है त। डिसएडभान्टेजेस अफ द डिभिजन अफ द लेबर, नम्बर 1मा मोनोटोनी, नम्बर 2मा हाम्रो एब्सेन्स अफ द रेस्पोन्सिबिलिटी, र नम्बर 3मा हाम्रो लस अफ द स्किल, र नम्बर 4मा हाम्रो ओभर प्रोडक्सन, र नम्बर 5मा हाम्रो ग्रेट रिस्क अफ द अनइम्प्लोइमेन्ट हो। यी कुराहरू चाहिँ हाम्रो चाहिँ आउने गर्दछ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ विशेष गरी हाम्रो लेबरको चाहिँ इफिसियन्सीको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र साथसाथै हाम्रो चाहिँ यसरी कुनै पनि लेबरहरूको चाहिँ इफिसियन्सीमा चाहिँ कस्तो कस्तो फ्याक्टरहरूले चाहिँ प्रभाव पार्ने गर्दछ अर्थात् हाम्रो फ्याक्टर्स अफेक्टिङ द इफिसियन्सी अफ द लेबरको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। र यदि हामी भ्यायो भनेदेखि चाहिँ त्यसपछि हामी क्यापिटलको बारेमा चाहिँ कुरा गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यदि हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा राख्नु होला, र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नु होला है त। मजाले पढ्नु होला, प्र्याक्टिस गर्नु होला। र यदि हजुरहरूलाई चाहिँ यसरी पढाउने तरिका यदि यसरी चाहिँ पढाउनु होस् भने जस्तो लाग्छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र आजलाई